दोहरी चैंपियन को प्रोड्यूस्ड बाय की एंटरटेनमेंट लाइफ इंश्योरेंस पार्टनर रिलायंस लाइफ इंश्योरेंस खुले रजियों स्पॉन्सर्ड बाय राजहंस सोया हेल्थ रिफाइंड सोया ऑयल यति कारपेट हमरो संस्कृति डिश होम खुशी को कनेक्शन हर्पल ब्रांड को नया प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल हॉस्पिटल पार्टनर नेपाल मेडिसिटी फॉर ए हेल्दी एंड प्रॉस्पेरस नेशन रेडियो पार्टनर हिमालय FM नेटवर्क डिजिटल पार्टनर की डिजिटल मार्केटेड बाय की एडवर्टाइजिंग प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन. दोहोरी च्याम्पियनको आजको भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन. म बद्री पङ्गेनी. म प्रीति आले. यो हो नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन. यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रिलायन्स लाइफ इन्सुरेन्स रहेको छ भने यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी. त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल राजहङ स्वा हेल्थ यति कार्पेट र डिसोम. विश्व नै कोरोना महामारीको चपेटामा परिरहेको यो विषम परिस्थितिमा हामी यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछौँ र दोहोरी च्याम्पियन एक महिना पछाडि हामी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पुरा गरेर आज पुनः यहाँहरू समक्ष स्टुडियोबाटै उपस्थित भएका छौँ. दर्शकबिन प्रीतिले भने जस्तै कोरोनाकै कारणले गर्दाखेरि गएको चार भाग हामीले विभिन्न तरिकाले यहाँहरूसँग उपस्थित हुने कोसिस गऱ्यौँ. घरमै बसेर पनि हामीले कार्यक्रम छायाङ्कन गऱ्यौँ र विगतमा पहिले गरिएका केही छायाङ्कन गरिएका भागहरू पनि प्रसारण गऱ्यौँ. तर अब भने हामीले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अवलम्बन गरेर यहाँहरूमा आज पहिलेकै फर्मेटमा कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिएका छौँ. फेरि दोहोरी च्याम्पियनको यो सेटमै आएर पुनः कार्यक्रम छायाङ्कन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ. हामीलाई विश्वास छ अबका दिनहरू सुखद हुनेछन्, सुखमय हुनेछन् र अत्यन्तै रमाइलो हुनेछ. हजुर, फिजिकल अडिसनबाट छानिनुभएका 24 समूहमध्ये 20 समूहले प्रतिस्पर्धा गरिसक्नु भएको छ र हामीसँग बाँकी रहनु भएको छ 4 समूह र आज 2 समूहले भिडन्त गर्नुहुनेछ भने अर्को हप्ता प्रतिस्पर्धा रहनेछ अर्को 2 समूहको. त्यसपछि हामीले कार्यक्रम दोहोरी च्याम्पियनबाट बाहिरिसक्नुभएका 4 समूहलाई वाइल्ड कार्ड मार्फत फेरि आमन्त्रण गर्नेछौँ र जम्मा 16 समूह हुनेछ र 16 समूह भइसकेपछि हाम्रो कार्यक्रम भोटिङ राउन्डमा प्रवेश गर्नेछ. हाम्रो कार्यक्रमको बारेमा, कार्यक्रमको फर्मेटको बारेमा त हामीले जानकारी गराउँदै जानेछौँ. त आउनुहोस् आजलाई पनि, अहिलेलाई पनि आजको कार्यक्रम अगाडि बढाउँ. र आज हाम्रो निर्णायक मण्डलमा केही खल्लो खल्लो कता खाली खाली लागिरहेको छ. पक्कै पनि फिर्ति कोरोना कहरकै कारण भनौँ न, हाम्रो एकजना निर्णायक, हामी सबैको काका, सबैको लोकप्रिय कलाकार, वरिष्ठ कलाकार प्रजापति प्राजुली आज उपस्थित हुनुहुन्न. तथापि आज निर्णायकको रूपमा मैले देखिरहेको छु आदरणीय रमेश विजीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ. आदरणीय सीता थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ. त्यस्तै गरी आदरणीय चन्द्र शर्माज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ. हाम्रो आजको तिनैजना आदरणीय निर्णायकहरूलाई धेरै धेरै स्वागत छ. र त्यसै गरी हाम्रो वाद्यवादक साथीहरूको स्वागत गरौँ. यति बेला सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्वज्यू, किबोर्डमा हुनुहुन्छ यामु शर्माज्यू, गिटारमा हुनुहुन्छ दिपेन्द्र गुरुङज्यू, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामाज्यू, त्यस्तै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापाज्यू, त्यस्तै गरी मादलमा हुनुहुन्छ चन्द्र खड्काज्यू र अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारीज्यू, त्यस्तै गरी ढोलकमा हुनुहुन्छ दीपक समीपज्यू, त्यस्तै गरी तबलामा हुनुहुन्छ पारसमणि सुवेदीज्यू. सम्पूर्ण आदरणीय वाद्यवादक साथीहरूलाई धेरै धेरै स्वागत छ. र आजको कार्यक्रम अगाडि बढाउने क्रममा आज हाम्रो प्रतिस्पर्धी साथीहरूलाई स्वरमा स्वर दिएर साथ दिनको लागि आउनुहुने कलाकारहरूलाई स्वागत गरौँ. यता महिलातर्फ आवाज थप्नको लागि आउनुभएको छ सपना घरती मगरज्यू र पूजा सुनारज्यू. त्यस्तै गरी यता पुरुष कलाकार साथीहरूलाई साथ दिनको लागि आउनुभएको छ लोकप्रिय कलाकार,
कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, प्रेम अर्यालज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी अर्का सुमधुर स्वरकथा गायक विष्णु मल्लज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त आउनुहोस् अब भने आजको दोहोरीमा घमासान विडन्त गर्ने कलाकारहरूको परिचयतर्फ लागौँ। उहाँहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। सबभन्दा पहिला म स्टेजमा आमन्त्रण गर्दैछु धादिङको एकजना होनहार कलाकार, लोकप्रिय कलाकार सुरेन्द्र मगरलाई। जोरदार तालीले स्वागत गरौँ दोहोरी च्याम्पियनको स्टेजमा। धादिङको सुरेन्द्र मगरसँग प्रतिस्पर्धा गर्नको लागि अर्को समूहबाट धादिङकै चेली निकै धेरै चर्चा कमाउन सफल प्रत्यक्ष दोहोरीमा उहाँ हुनुहुन्छ अस्मिता डल्लाकोटी। यहाँलाई हार्दिक स्वागत गरौँ। त्यस्तै गरी सुरेन्द्र मगरको जोडीको रूपमा यो स्टेजमा आउँदै हुनुहुन्छ अर्को प्रतियोगी प्रतिस्पर्धी कलाकार जो दोलखाबाट हुनुहुन्छ, सुमधुर स्वरकी धनी गायिका बीमा कुमारी अनुरागी। स्वागत छ बीमा कुमारी अनुरागीलाई दोहोरी च्याम्पियनमा। र बीमा कुमारी अनुरागीसँग प्रतिस्पर्धा गर्नको लागि आउँदै हुनुहुन्छ अस्मिता डल्लाकोटीको जोडी कलाकारको रूपमा स्याङ्जाली छिटो आवाज पनि मिठो जीवन सिग्देल। यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि पनि अनुरोध गर्दछौँ। र धेरै शुभकामना पनि, उत्कृष्ट प्रस्तुति दिनुहोला। अब पनि धेरै लामो समयपछि हाम्रो दर्शकहरू पनि आतुर हुनुहुन्छ यो प्रतिस्पर्धा, यो घम्सा घम्सी सुन्नको लागि र हेर्नको लागि। आज अलिकति खल्लो खल्लो लागेको छ यो दोहोरी च्याम्पियनको यो सेटमा। धेरै दर्शकहरूको उपस्थिति पनि हुन्थ्यो, हामीले कोरोनाको कारणले गर्दाखेरि उहाँहरूलाई आमन्त्रण गर्न सकेनौँ। आशा छ बिस्तारै यो कोरोना कहरबाट हामीले मुक्ति पाउनेछौँ र हामी पहिले जस्तै रमाइलो गर्नेछौँ, नाच्नेछौँ, रमाउनेछौँ। त्यो आशा र विश्वासको साथसाथै आउनुहोस् अगाडि बढौँ। अब भने हामीले आजको हाम्रो अतिथि निर्णायकज्यूलाई यो स्टेजमा आमन्त्रण गर्दैछौँ। यो अहिलेको विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले सधैँ दुईजना अतिथि निर्णायकहरूलाई बोलाउने गर्थ्यौँ फिर्ती, तर यसपटक चाहिँ हामीले एकजना मात्रै अतिथि निर्णायकलाई आमन्त्रण गरेका छौँ। आजको अतिथि निर्णायकको रूपमा हुनुहुन्छ नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा उच्च नाम, उच्च स्थानमा पुग्नुभएको स्याङ्जाली कोइली, सुमधुर स्वरकी धनी, हामी सबैको दिदी, सबैको प्रिय कलाकार, सबैको आदरणीय व्यक्तित्व, शालीन व्यक्तित्व, जसका गीतहरू सुनेर हामी यो क्षेत्रमा आएका हौँ। अझै मेरै कुरा गर्ने हो भने त मेरो सुरुका सङ्घर्षका दिनहरूमा मलाई लगभग लगभग 5-7 वर्षै भातै पकाएर खुवाउने मेरो प्यारी दिदी पनि हुनुहुन्छ। आउनुहोस् जोरदार तालीले स्वागत गरौँ लोकप्रिय कलाकार शर्मिला गुरुङलाई। स्वागत गरौँ। साँच्चीकै गीत बज्दै गर्दा कता कता आँखा चिम्लेर सुन्दाखेरि लाग्छ कहिले कसले गाएको होला, कहिले कसले गाएको होला अनुमान लाउन झट्ट गाह्रो गाह्रो पर्छ। तर दिदीको आवाज भने म फ्याट्टै चिन्दछु। दिदीको आवाज जब गुन्जिन्छ हामीलाई त्यो गाउँघर, वनपाखा, उकाली ओह्रालीहरू, भन्ज्याङ चौतारीहरू, अर्थात् ती गोठालो जाँदाका यादहरू, ती खोलामा पौडी खेल्न झर्दै गरेका ओह्रालीका घटनाहरू, ती सबै कुराहरू याद आउँछ। दिदीको यो सुमधुर आवाज जीवन्त रहनेछ नेपाली लोकसङ्गीतको लागि। र दिदीलाई आज यो दोहोरी च्याम्पियनमा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छौँ। धेरै धेरै स्वागत छ दिदीलाई।
धन्यवाद। सर्वप्रथम त दोहोरे च्याम्पियन हेरेर बसिराख्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोतालाई नमस्ते, र यसै गरी सम्पूर्ण स्टेजमा रहनुहुने कलाकार भाइ बहिनी, यसै गरी म्युजिसियन वरिष्ठ जजहरू हुनुहुन्छ, सम्पूर्णलाई नमस्ते टक्र्याउन चाहन्छु। एकदमै धन्यवाद छ दिदी। आज त दिदीको समकालीन कलाकारहरू पनि यहाँ हुनुहुन्छ, कोही अनुज, कोही अग्रज, अब खास गरी पहिला रमेश बिजीज्यू, हाम्रो न्यायक रमेश बिजीज्यूसँग दिदीको जोडी खुबै जम्ने पनि गर्थ्यो, हामीलाई विश्वास छ आजको यो दोहोरी च्याम्पियनको यो रमाइलो भागमा पनि तपाईँहरूको जोडी जम्नेछ। दिदीसँग हामी धेरै खुलेर कुरा गर्नेछौँ र भाइ बहिनीहरूको दोहोरी सुन्नेछौँ। दिदीलाई धेरै धेरै स्वागत टक्र्याउँदै अहिलेको लागि भने दिदीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ल आउनुहोस् अब भने आजको पहिलो चरणको दोहोरी घम्सा घम्सी सुरु गरौँ। आजको पहिलो चरणको भाका रहेको छ गोर्खा कालिका, कता होला निरजाले यो जो वन सम्हाल्ने दिलको मालिका। यसका संगीतकार, यसका सर्जक, वरिष्ठ गायक आदरणीय अमर बिरे गुरुङलाई हाम्रो धेरै धेरै नमस्कार सम्मान छ। सँगसँगै यसका गायक राजु परियारज्यू, त्यस्तै गरी शिला आलेज्यूलाई पनि हामी कार्यक्रमबाट सम्झिन चाहन्छौँ। र आजको पहिलो चरणको दोहोरी सुरु गर्दै हुनुहुन्छ दायाँ तर्फबाट अस्मिता डल्ला कोटी, त्यस्तै गरी बायाँ तर्फबाट हुनुहुन्छ सुरेन्द्र फ्याली मगर। यहाँहरू दुवैको समूहलाई धेरै धेरै शुभकामना सहित दोहोरी सुरु गर्नको लागि विनम्र अनुरोध छ। भयो भेट निरजाले चिन्जानी चिन्जानी हो कालिका कता हो निरजाले जो छोरी छ बुढी छ आमा चाहिँ त निरजाले रिसको चुडी छ गोर्खा कालिका कता हो निरजाले यो जवान सम्हाल्ने दिलको मालिका छोरी छ बुढी छ छोरी छ बुढी छ आमा चाहिँ त निरजाले रिसको चुडी छ कता हो निरजाले।
पश्चिम घरमा देउता झैं पूजी देउता झैं पूजी भनी हाल्यौ नि रजाले नसोधी नबुझी सजियो घर सजियो घर त्यस्तो देख्न निरजाले के हुनु पर्छ र जस्तै घरमा नारी छ घरमा नारी छ देखिनौ र निरजाले जुङ्गा छ दारी छ Thank you.
सुरुमै मन परे सुरुमै मन परे के गर छेउ त निर जाले अर्कैको धन परे दुर्गा कालिका कथा Oh,
जागिरे छ सोझो छ सिधा छ सोझो छ सिधा छ गाउँको केटी निरजाले त्यही भन्दा फिदा छ शर्माई घुमाउँछ देउता पाछौ निरजाले नत्र त्यही घुमाउँछ गोर्खा कालिका सो सब पछि गई रुनी भो पछि गई रुनी भो एउटा थियो निरजाले दुई छोरी हुने भो Bye.
तिमले मनमा नलिनु खिन्नता नलिनु खिन्नता के कुरा मनि रजाले हुँदैन भिन्नता कथाकालिका कथा हो मनि रजाले कता होला यो जीवन सम्हाल्ने दिलको मालिका हो यस्तै घमसा घमसीको लागि निकै लामो समय हामी पनि तड्पिरहेका थियौँ तर आज हामीले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अप्नाएर यहाँहरूमा आज उपस्थित भएका छौँ आजको दोहोरी पहिलो दोहोरी प्रस्तुत पनि गऱ्यौँ हामीलाई विश्वास छ तपाईँहरू खुसी हुनुहुन्छ तपाईँहरूलाई खुसी बनाउनु नै हाम्रो उद्देश्य हो धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई यो मिठो रमाइलो दोहोरीका लागि अब निर्णायकजीहरूले निर्णय त पक्कै पनि गर्नुहुनेछ निर्णायक बस्न यति गाह्रो हुन्छ नि प्रीति अब तिमी पनि बसेको छ होइन म पनि धेरै ठाउँमा बसेको छु अब सुर पनि सुन्नु पऱ्यो ताल पनि सुन्नु पऱ्यो शब्द पनि सुन्नु पऱ्यो ट्र्याक छोडेको त्यो पनि हेर्नु पऱ्यो उता नम्बर पनि दिनु पऱ्यो हाउभाउ पनि हेर्नु पऱ्यो यति गाह्रो हुन्छ बाहिरबाट भन्दा चाहिँ सजिलो हुन्छ मलाई त लाग्छ त्यो अहिले युरो कप चलिरहेको छ युरो कपको रेफ्रीलाई भन्दा दोहोरी च्याम्पियनको निर्णायकलाई गाह्रो छ हेर्नुहोस् त्यसो भावनाले हामीले गाली त गर्छौँ सजिलै तर निर्णायक बस्न धेरै गाह्रो पनि छ जे होस् हाम्रो निर्णायकजीहरूलाई धेरै धेरै सम्मान छ आशा छ उहाँहरूले दुधको दुध पानीको पानी पक्कै पनि गर्नुहुनेछ र गर्दै आउनु भएको पनि छ र आजको हाम्रो अतिथि निर्णायकमा रहनुभएकी गायिका दिदी आदरणीय शर्मिला गुरुङ दिदी आफैमा पनि एकदमै प्रत्यक्ष दोहोरीमा माहिर हुनुहुन्छ र वर्षौँदेखि दिदीले सुन्दै आउनुभएको दोहोरी गाउँदै आउनुभएको दोहोरी र आजको भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको दोहोरीमा के कस्तो भिन्नता पाउनुभयो र आज कस्तो लागिरहेको छ हामी दिदीबाट एकैछिन पछाडि सुन्नेछौँ त्योभन्दा अगाडि हामी लिनेछौँ छोटो व्यापारिक विश्राम र यो छोटो विश्रामपछि हार्दिक स्वागत छ यो कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट राजहंग स्वाहेल्थ सुपरमालिका जिरा मसिनो चामल त्यस्तै गरी डिस होम यो जानकारी सँगसँगै अब भने लागौँ आजको अतिथि निर्णायक आदरणीय दिदी शर्मिला गुरुङतर्फ दिदी यहाँलाई फेरि पनि स्वागत छ आजको दोहोरी कस्तो लाग्यो यहाँलाई धन्यवाद प्यारो भाइ बद्री बङ्गिनी यसै गरी प्रीति आले बहिनी आजको दोहोरी एकदमै रमाइलो लाग्यो राम्रो लाग्यो मलाई र सम्पूर्णलाई सायद राम्रै लाग्छ होइन सुरुमा भाइले चाहिँ धादिङ्गे धादिङ्गे भनेर चाहिँ गीत उठाउनु भएको थियो थोरै बिचमा गएर फेरि ट्र्याक चेन्ज भयो बहिनीले चाहिँ मैले मन पराएँ भन्ने कुरा राख्नु भएको थियो भाइले फेरि म चाहिँ अब घरमा मेरो नानीहरू छ बच्चाहरू छ भन्ने कुरातिर जानुभयो मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ ट्र्याकमा पनि आउनुपर्छ स्वीकार्नु पनि पर्छ अझै स्वीकार भएको भए एकदमै रमाइलो हुन्थ्यो आजको दोहोरीमा कसले स्वीकार्यो या कसले स्वीकार गरेन त ट्र्याक भन्दा अलिकति ट्र्याक नछोड्ने आफ्नो जिद्दीमा को लागिरहेको जस्तो लाग्छ होइन त्यस्तो जिद्दीमा को लाग्ने भन्दा पनि भाइले आफ्नो ट्र्याक छोड्नु भएको छैन बहिनीले पनि छोड्नु भएको छैन बहिनीले चाहिँ मलाई के लाग्छ भन्दाखेरि बहिनीले अब भाइलाई मन परिसकेपछि भाइलाई नै
ताग्नु भएको भए हुन्थ्यो, उता फेरि अब भाइ टास दिनुभयो हैन हुन्छ पनि भन्नुभयो, यस्तै हो दोहोरीमा। तर जे होस् एकदम रमाइलो भएको छ, धन्यवाद। त्यसो भए दिदीको भनाइ अनुसार भाइले मेरो श्रीमती छ, छोरी छ, मेरो भाइसँग बिहे गर भन्दा तिमीलाई नै मन पर्यो, तिमीलाई पाइनँ, अब म जस्तै म चाहिँ अब शर्मिला दिदी जस्तै बिहा नगरी बस्छु भन्नु पर्यो दिदी कि कस्तो हुन्थ्यो होला दिदी? यस्तो छ बहिनी, अब यो एउटा गीत हो होइन, अब गीत दोहोरी गीत अब जस्तो पनि हुन्छ, जस्तो ट्र्याकमा पनि हामीले गाउँछौँ होइन, तर पनि अब मलाई त्यस्तो लागेको होइन। ठिकै छ, ठिकै छ, सबैले शर्मिला दिदी बिहे नगरे पनि ठिकै छ, सबैले प्रीति आलेले जस्तै 18 वर्षमा बिहे गरे बच्चा पाउनुपर्छ भन्ने पनि छैन, बिहे नगरी बस्दाको रमाइलो पनि छुट्टै हुन्छ होइन दिदी? ठिक छ दिदी, यो रमाइलो त चलि नै रहन्छ, तर आज खास गरी मैले तपाईँको जोडीकै रूपमा मैले तपाईँहरूलाई कति सालमा हो 55 सालतिर होला पोखराको पिएन क्याम्पसमा म पनि दोहोरी गीत प्रतियोगितामा भाग लिने गएको थिएँ, तपाईँहरूलाई मैले त्यहाँ भेटेको, मैले रमेश बिजी, शर्मिला गुरुङ, हामी त्यहीँ नै दोहोरी गाएको हो। त्यति बेलादेखि तपाईँले सुरु गरेको दोहोरी यहाँसम्म आइपुगेको छ दिदी, आज यो दोहोरी च्याम्पियनको निर्णायकको रूपमा रमेश बिजी हुनुहुन्छ, म त मेरो त एकदम भित्री चाहना के छ भने आज हाम्रो निर्णायक रमेश बिजीज्यू र आदरणीय दिदी शर्मिला गुरुङ बिचको छोटो दोहोरी सुन्न मन लाग्यो। एकदमै धन्यवाद वरिष्ठ सर्जक रमेश बिजी दाई। दोहोरी क्षेत्रमा मैले दोहोरी गाउन जानेको सिकेको मलाई सिकाउने गुरु पनि हुनुहुन्छ उहाँ आज आज उहाँसँग फेरि भेटघाट दोहोरी गाउन पाइरहेको छ, सुरु गरौँ है दाई। एकदम ठिक हो, यो सङ्गीत चाहिँ सङ्गत पनि हो, मैले शर्मिलासित पनि धेरै कुरा सिकेको छु होइन, त्यही हो आवाज सिक्न सकिनँ त्यति मिठो त्यो आवाज चोर्न सकिएन, अरू धेरै कुराहरू शैली गाउने शिष्टता सबै कुरा। वास्तवमा अब हामीले चाहिँ दोहोरी गायनको क्षेत्रमा शालीनताको हिसाबले चाहिँ अत्यन्तै आदर गर्नुपर्ने र जीवनको एउटा कालखण्डमा हामी सँगै एउटै समूहमा भएर दोहोरी प्रतियोगिताहरू गायौँ र धेरै वर्ष भयो फेरि गाएनौँ त्यसपछि, र आज फेरि बद्रीजीले मलाई अर्को पासो थापिदिनु भएको छ। ए यति कमजोर छु आज म किन छु आज म किन तिमलाई सिधा हेर्न नि सकिन खैले नि मागे अन्तै दिला बस्यो कि निर्माया हुनै छर्यो आफ्नो बानी म तिर न सार कहिले नि मागे आफै दिला बस्यो कि निर्माया हुनै छोड्यो हे चारी चारी हिन्दीले हैन म हिन्दीले हैन म थे बुढा र पाकाले बुढा र पाकाले पापै देख्छ पापीको आँखाले आइ रे नि मागे आइ रे नि ला बस्यो
धन्यवाद छ आदरणीय दिदी शर्मिला गुरुङ र हाम्रो आदरणीय निर्णायक रमेश विजीज्यूलाई. रमेश विजीज्यू त मसँग रिसा आए जस्तो छ, अझै गाउन खोजिराख्नु भएको छ, तर मलाई सङ्केत आइसकेको छ हाम्रो निर्धारित समयभित्र हामीले अझै दोहोरी गाउनु, प्रतियोगी साथीहरूको दोहोरी प्रस्तुत गर्न बाँकी नै छ. समय रहेछ भने आदरणीय अतिथि शर्मिला गुरुङसँगको दोहोरी लिएर हामी अवश्य पनि आउनेछौँ. अहिलेको लागि रमेश विजीज्यूलाई धन्यवाद छ, शर्मिला गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद छ. र अब भने आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँदैछौँ. हाम्रो दोस्रो चरणको दोहोरी बाँकी नै छ. दोस्रो चरणको दोहोरीलाई हामी सुरु गर्न गइरहेका छौँ. यता दोस्रो चरणको दोहोरीको भिडन्तको लागि तयारी अवस्थामा हुनुहुन्छ स्याङ्जाका जीवन सिग्देलज्यू. स्याङ्जाका जीवन सिग्देलसँग दोहोरी भिडन्तको लागि तम तयार हुनुहुन्छ दोलखाकी बिमा कुमारी अनुरागी. आउनुहोस् बिमा कुमारी अनुरागी र जीवन सिग्देलको यो रमाइलो दोहोरी सुरु गरौँ. र दोहोरी भाका रहेको छ आफ्नै मन घाइते गराउँछु. यसका सर्जक जो अहिले जापानमा हुनुहुन्छ युवराज आचार्य लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी दोस्रो चरणको दोहोरी सुरु गर्दैछौँ. तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम. दोहोरी च्याम्पियन. यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ. यो हो कार्यक्रम दोहोरी च्याम्पियन, नेपाल टेलिभिजनको प्रस्तुति. र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स. यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी. त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल, यति कार्पेट, राजहङ स्वाय हेल्थ र डिसहोम. आउनुहोस् यो जानकारी सँगसँगै सुरु गरौँ हाम्रो अर्को दोहोरी. टिकाले छड्केर दै हाँस्दै गीत निकाले आफ्नै मन गाइदै गराउँछु.
प्रसन्न छु तिम्रो कलाले मंगल सूत्र खोज्दैछ गलाले Oh,
आफ्नै मनलाई जे गराउँछु
संजोग हाम्रो भेट जुराइदिस धन्य प्रभु सोचे कै पुराइदिस आफ्नै मनलाई जे गराउँछु अर्को
साल त कर्कोमा कोही हुन्छ निकै मिठो बयान गर्दा गर्दै यो दोस्रो चरणको दोहोरी पनि सकिएको छ सकिएको छ आजको दोहोरी कस्तो भयो पक्कै पनि यहाँहरूलाई रमाइलो भयो होला भन्ने विश्वास हामीले लिएका छौँ हाम्रो निर्णायकजीहरूको प्रतिक्रिया र खास गरी आजको अतिथि निर्णायकको प्रतिक्रिया अबको बारेमा हामी लिनेछौँ तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम दोहोरी च्याम्पियन यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल राजहङ स्वा हेल्थ एति कार्पेट र डिस होम र अब भने ढिला नगरिकन हामी लाग्दैछौँ हाम्रो निर्णायकज्यूहरूतर्फ सबैभन्दा पहिले आजको अतिथि निर्णायक आदरणीय दिदी शर्मिला गुरुङ दिदीलाई यो पछिल्लो चरणको दोहोरी पनि कस्तो लाग्यो हामी जान्न चाहन्छौँ आजको यो दोहोरी एकदमै रमाइलो लाग्यो मलाई बहिनीले भाइले एकदमै राम्रो गाउनु भएको छ प्रगति गर्दै जानुहोला शुभकामना दिन चाहन्छु धन्यवाद अब हाम्रो निर्णायकजीहरूको प्रतिक्रियातर्फ जानुभन्दा अगाडि मलाई त दिदीको स्वरबाट त्यो धितै मर्या छैन कि अघि दोहोरी मात्रै भयो एउटा सिङ्गल गीत दिदीको एकल गीत छोटो गीत सुन्न पाए हुन्थ्यो दिदी यो दिदीको आवाज जति सुन्यो त्यति सुनिरहँ लाग्छ यो सबैलाई लाग्छ र अब भने हाम्रो निर्णायकजीहरूको प्रतिक्रियातर्फ हामी लाग्दैछौँ सबैभन्दा पहिला आदरणीय रमेश बिजीजीतर्फ हामी जाँदैछौँ धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिला त तपाईँहरूको दुवैजनाको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद मैले जहिले पनि भन्ने गर्छु त आफ्नो क्षमताले जति भ्याइन्छ त्यो गाउने हो र सधैँभरि भने जस्तो आउँदैन पनि र कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि सकिँदैन तर तपाईँहरूको दुवै समूह चाहिँ दुवैजनाको जुन दोहोरीको युद्ध छ त्यो घमासानै छ
तपाईले आफ्नो किसिमले आफ्नो तवरले आफूलाई मजबुत नै प्रस्तुत गर्नुभएको छ. अब केही कुराहरूमा कहीँनिर तपाईँहरू यसरी गइदिएको भए हुन्थ्यो, कहीँनिर तपाईँहरूले शब्द सम्मेलनमा यस्तो गरेको भए हुन्थ्यो, अथवा कुनै गीतलाई प्रुफ गर्नका लागि, कुनै गीतलाई प्रमाणित गर्नका लागि यी शब्द भनेको भए हुन्थ्यो, अलि फितलो भएर गयो कि यो ठाउँमा भन्ने केही केही ठाउँहरूलाई चाहिँ हामीले नोट गरेका छौँ. अरू तपाईँहरूको दुवैजनाको गायकीमा त्यति धेरै अन्तर अथवा त्यति धेरै फराकिलो मतमतान्तर चाहिँ देखिन्न. जे होस्, अब यो प्रतियोगिता पनि हो, त्यसले गर्दा योभित्र धेरै दृष्टिकोणबाट हेर्नुपर्ने हुनाले केही कमी कमजोरीहरू तपाईँहरूले आफूले महसुस गर्ने गरेर हामीले नोट गरेका छौँ. सीता थापाज्यू, यो अहिलेको जुन भाइ बहिनीहरूको जुन प्रतियोगिता हेर्दाखेरि दुई समूहको एकदमै राम्रो, एकदमै राम्रो गाउनुभयो. त्यसमा अब खोटलाउने ठाउँ त कुनै पनि देखिनँ. तर हामीले दोहोरीमा कस्तो हुन्छ भने एउटा अभिनय पनि गर्न सक्नुपर्छ. त्यसमा त्यसमा केही शब्दहरू कुनै चाहिँ आफूले स्वीकारी पनि दिनुपर्छ. त्यो नस्वीकार्दाखेरि अलिकति आफू तलमाथि पर्न सक्छ. र त्यहाँनिर शब्दहरू अलिकति साहित्यिक पनि हामीले पार्न सक्यौँ भने अझै राम्रो. मैले बिमा बहिनीमा त्यस्तो देखेँ, एकदमै उहाँ देख्दा एकदमै म खुसी भएँ. र यता अस्मिता बहिनी अनि जीवन भाइले पनि त्यस्तै गाउनुभयो, यता सुरेन्द्र भाइले पनि त्यस्तै गाउनुभयो. तर हामीले हेर्ने हो भने अलिक केही शब्दहरू कतै नमिलेको अथवा तपाईँहरू चाहिँ गएर शब्दहरू प्रसङ्ग अलिकति नमिलेको हो कि जस्तो भाइ बहिनीहरूको हामीले त्यो के लाएको छौँ. तर पनि एकदमै राम्रो, यहाँहरू दुई समूहले जसले जिते पनि मेरो चाहिँ एकदमै शुभकामना छ. धन्यवाद छ. चन्द्र शर्माज्यू, तपाईँ नडराइ भनिदिनुहोस्, मलाई लागेको चाहिँ आज उहाँहरूको जुन नाम छ नि, जीवन सिग्देल, यता बिमा कुमारी, अनुरागी, यस्ता यस्ता, अब हाम्रो अस्मिता बहिनी, सुरेन्द्र भाइ, यस्ता यस्ता कलाकारहरू आज दोहोरी च्याम्पियनमा हुनुहुन्छ. यो नामअनुसारको काम नभएको अर्थात् अलिक मजा नआएको हो. फ्याट्टै भनिदिनुहोस् है हजुरले. सुरुमा अस्मिता बहिनी र सुरेन्द्र भाइको प्रस्तुति, कतिपय अनुप्रासका कुराहरू हुन्छन्, बुढी अनि कुरी भन्ने, बुढी र कुरी, बुढी कुरी भन्ने अनुप्रास जति सान्दर्भिक होला त्यति बुढी र कुरी भन्ने अनुप्रासहरूका टिका टिप्पणी आउलान्. केटी पक्षले जुङ्गा पाल्या छु योभन्दा के हुनुपर्ने हो र दारे जुङ्गा आछ भन्दाखेरि भर्खरको तन्नेरी देख्छु. तन्नेरी भन्ने भर्खरको हुँदैन, तन्नेरी भए त तन्नेरी भइहाल्यो, तन्नेरी त ठुलै मान्छे हुन्छ. त्यस्ता थुप्रै शब्दहरू केलाउँदै जाँदाखेरि कता कता तलमाथि पर्लान्, ती कुराहरू स्वाभाविक रूपले छन्. पछिल्लो प्रतिस्पर्धा जीवन भाइ, बिमा बहिनी, बिमा बहिनीको त स्वर, बिमा बहिनीले जुन शब्दहरू, नेपाली साहित्यिक शब्दहरू जुन रूपले घुसाएर शिष्टतासँग प्रस्तुत गर्नुभयो, तपाईँलाई उच्च सम्मान पनि छ. जीवन भाइ प्रतियोगितात्मक दोहोरीको यसै पनि चलेको चल्ता पूर्जा भाइ नै हुनुहुन्छ. तथापि कहिलेकाहीँ कस्तो हुन्छ भने आफैले मन पराइरहँदाखेरि पनि कहाँसम्म मन पराउने हो, मन पराउन जाँदा जाँदै पनि त्यो ठाउँसम्म पुग्नुभन्दा अलि पुग्न सकिन्न कि भन्ने खालको भावना पनि कहिले कहिले, धेरै आफूले भन्दा धेरै माया अर्कोले गरिदियो भने त्यो माया आफ्नो माया छाया पर्छ कि भन्ने खालको सद्भाव पनि दोहोरीमा हुन्छ. तथापि तिनैजना निर्णायकको निर्णय हामी एकछिनपछि सार्वजनिक गर्नेछौँ. दुवै समूहलाई शुभकामना छ. धन्यवाद. धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई. निर्णायकज्यूहरूको भनाई यहाँहरूले पनि सुनिसक्नुभयो. दर्शक बिन, हाम्रो कार्यक्रम जारी छ. यति बेला पनि हाम्रो रमाइलो सेगमेन्ट दर्शक दोहोरीतर्फ लागौँ. स्टुडियोमा खेल्ने कलाकारहरू बाहेक घर बसी बसी दोहोरी खेल्ने कार्यक्रमको नाम हो दर्शक दोहोरी. हजुर, दोहोरी च्याम्पियनको यो रमाइलो सेगमेन्टमा तपाईँहरूको अपार सहभागिताले हामीलाई अझ हौसियाएको छ. तपाईँहरूको यति धेरै जवाफले हामीलाई उत्साह प्रदान गर्छ. योपालि आएका जवाफहरू मध्येबाट विजेता हुनुहुन्छ पाल्पाका रेवत दाला. हाल उहाँ कश्मीरमा हुनुहुन्छ र सुर्खेतकी टिका जैसी धुरु धुरु अँधेरी रातैमा नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा माया भेट हुन नि टाढा भो दूरी
भेट हुना नी टाढा भो दूरी समय नी भइदियो निष्ठुरी हे नरौ माया समझेर मलाई धुरु धुरु आधेरी रातैमा बाढी पहिरो आइरहने भए ख्याल गर्नु छै बर्खाको समय धान झुलेको छ कहाँ जाऊ लाइरहन्छ मन डुलेको छ कहाँ जाऊ लाइरहन्छ मन डुलेको छ काई घर मारी काई जानै लेको छ परकीर्तिले दिनु चोट दिएको छ रेवत र टिकालाई हाम्रो हार्दिक शुभकामना र बधाई छ तपाईहरु दुवै जनाले जित्नु भएको छ एउटा एउटा गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा सहभागी हुने अवसर यो पालीको दर्शक दोहोरीका लागि बद्री पंगेनीले गाउनु भएको प्रश्नको जवाफ महिला दर्शकले मात्र दिनुपर्ने छ भने शर्मिला गुरुङले गाउनु भएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र दिनुपर्ने छ हे दौरा सुरुवाल लाएर झरेको लाएर झरेको कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका कता होला निरजाले यो जो मन सम्हाल्ने दिलको मालिका लाएर झरेको लाएर झरेको कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका कता होला निरजाले यो जो मन सम्हाल्ने दिलको मालिका कता तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9806680651 मा व्हाट्सएप वा फाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ दर्शकवृन्द अब भने हाम्रो कार्यक्रमको महत्त्वपूर्ण घडीमा हामी आइसकेका छौँ यो अन्तिम घडीमा के हुन्छ यहाँहरूलाई थाहा छँदैछ आउनुहोस् लागौँ हाम्रा निर्णायकजीहरूको नतिजातर्फ उहाँले दिनुभएको नम्बरतर्फ सबभन्दा पहिला रमेश बिजीजी हो अस्मिता र जीवनको लागि रमेश बिजीज्यूबाट 160 अङ्क प्राप्त भएको छ र बीमा बीमा र सुरेन्द्रको लागि पनि रमेश बिजीले 160 अङ्क नै दिनुभएको छ र हामी लाग्दैछ अब सीता थापाज्यू सीता थापाज्यूले अस्मिता र जीवनको लागि दिनुभएको छ 153.5 अङ्क
153 बीमा र सुरेन्द्रको लागि। अब अन्तिममा प्रीति, आज त एकदमै एकदमै प्रतिस्पर्धा दोहोरी पनि त्यस्तै नै थियो र हाम्रो निर्णायकजीहरूले अङ्क पनि त्यस्तै गरिदिनु भएको छ। अब 0.5 उता बढ्न नि सक्छ, एकै यता बढ्न नि सक्छ, अब के हुन्छ थाहा छैन, निकै अप्ठ्यारो परिरहेछ अहिले। चन्द्र शर्माजीको हातमा आजको यो रिजल्ट। चन्द्र शर्माज्यूबाट 146.5 अस्मिता र जीवनको लागि 147.5 बीमा र सुरेन्द्रको लागि यसरी जम्बा नम्बर रहेको छ। अस्मिता र जीवनको लागि 460 र बीमा सुरेन्द्रको लागि 460.5, यसरी अत्यन्तै झिनो, अहिलेसम्मकै झिनो अन्तर मात्रै 0.5 बीमा र सुरेन्द्रको समूह विजयी भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। जीवन सिग्देल र अस्मिता डल्लाकोटी अत्यन्तै लोकप्रिय कलाकार, दोहोरीमा अत्यन्तै पोख्त कलाकार, नाम कहलिएको कलाकार हो। अब खेलमा कहिलेकाहीँ हार जित हुन्छ, धेरै राम्रा राम्रा खेलाडीहरूको टिमले पनि हारेको हुन्छ र नसोचेको टिमले पनि जितेको हुन्छ। आज यो दोहोरी च्याम्पियनबाट जीवन सिक्देल र अस्मिता डल्लाकोटीको समूहलाई हामीले बिदा गर्न बाध्य भएका छौँ। प्रतियोगितामा भाग लिनुभयो, यो दोहोरी च्याम्पियनलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद अस्मिता र जीवनलाई, र हार्दिक बधाई छ सुरेन्द्र र बिमालाई। दर्शकबिन, आजको कार्यक्रम दोहोरी च्याम्पियनको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गिनी, म प्रीति आले बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि। दोहोरी च्याम्पियन co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khuler Jiyun. Sponsored by Rajhans Soya Health, Refined Soya Oil, Yati Carpet, Hamru Sanskriti, Dish Home, Khushiko Connection, Harpal Brand Ko Naya Prastuti, Subha Malika, Jira Masino Chamal, Hospital Partner, Nepal Medicity for a Healthy and Prosperous Nation, Radio Partner, Himalay FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.